अहिलेसम्म मनुष्यका मनमा शास्त्रहरूको वचन र गुरुका वचनप्रति विश्वास हुँदैन, सन्देह हुन्छ, शङ्का हुन्छ, तैलेसम्म ज्ञान हुँदैन। त्यसै कारणले गर्दाखेरि श्रद्धावान लभते ज्ञानम, श्रद्धावान व्यक्तिले मात्रै ज्ञान प्राप्त गर्न सक्दछ, श्रद्धारहित व्यक्तिले ज्ञान प्राप्त गर्न सक्दैन। यस्तो प्रकारले बताइएको छ। अतः वेदान्त शास्त्रले विशुद्ध आत्मा तत्त्वको निरूपण गर्दछ। आत्मा के हो यो कुरो बताउँदछ, कस्तो छ भन्ने कुरो बताउँदछ। अतः वेदान्तमा बताएको छ आत्मा सच्चित आनन्द स्वरूप छ भनेर बताएको छ। सत्य स्वरूप, चैतन्य स्वरूप र आनन्द स्वरूप छ आत्मा भनेर यस्ता प्रकारले बताइएको छ। सदा सर्वगतोऽपि आत्मा न सर्वत्राव भासते बुद्धावेवाभासेत स्वच्छसु प्रतिबिम्बवत्। अर्थात् यहाँनिर भगवानले बताउनुहुन्छ आत्मा सर्वत्र छ। जस्ता प्रकारले आकाश सर्वत्र छ, आकाश सबैतिर छ। आकाश नभएको ठाउँ कहाँ छ? जता गए आकाशै आकाश छ, जहाँ पनि आकाश छ। जस्ता प्रकारले आकाश सबैतिर छ, त्यस्तै प्रकारले आत्मा पनि सबैतिर छ, सर्वत्र छ। आत्मा एक छ। जस्तो प्रकारले आकाश एउटा छ, त्यस्तै प्रकारले आत्मा पनि एउटा छ। जस्तो प्रकारले आकाश सबैतिर व्याप्त छ, omnipresent छ, त्यस्तै प्रकारले आत्मा पनि सर्वव्यापक छ, omnipresent छ, सबैतिर छ। अब यहाँनिर बताइन्छ आत्मा सबैतिर छ भनेदेखि किन अनुभव हुँदैन? सबैतिर अनुभव किन हुँदैन? सर्वगत आत्मा, आत्मा सर्वगत छ, त्यसो भएर पनि न सर्वत्र भासते, सबैतिर आत्माको अनुभव हुँदैन, सबैतिर आत्मालाई जान्न सकिँदैन, देखिँदैन। त्यो किन त भन्दाखेरि बुद्धावेवा भासेत, बुद्धिमा मात्रै आत्माको अनुभूति हुन्छ। शुद्ध बुद्धिद्वारा, पवित्र बुद्धिद्वारा मात्रै आत्मालाई जान्न सकिन्छ, अनुभव गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि बुद्धि शुद्ध हुनु पर्दछ। बुद्धिमा कुनै प्रकारको शङ्का, कुनै प्रकारको सन्देह, काम, क्रोध, लोभ, मोह, अहङ्कार यस्ता प्रकारका विकारहरू हुनु हुँदैन। निर्विकार बुद्धि, स्वच्छ बुद्धिमा मात्रै आत्मा तत्त्वको अनुभव हुन सक्दछ, आत्मा तत्त्वको साक्षात्कार हुन सक्दछ। जस्ता प्रकारले स्वच्छसु प्रतिबिम्बवत्, जस्ता प्रकारले सङ्लो पानीमा आफ्नो अनुहार देखिन्छ। सङ्लो पानीमा हेरियो भने आफ्नो अनुहार देखिन्छ। सङ्लो पानीमा वरिपरि भएका झार जङ्गलको छाया पनि मुनि देखिन्छ, आफ्नो प्रतिबिम्ब पनि देखिन्छ। तर धमिलो पानीमा गएर हेर्दाखेरि देखिँदैन। ऐना पनि सफा छ भने मात्रै आफ्नो प्रतिबिम्ब देखिन्छ, आफ्नो मुख देखिन्छ। ऐनामा मैलो छ भने देखिँदैन। कुनै कपडाले ढाकेका ऐनामा गएर हेऱ्यो भने देखिँदैन। अब उदाहरणका लागि मानिलिउँ तारमा करेन्ट छ, बिजुलीको जो तार छ त्यसमा करेन्ट त छ, तर त्यसमा बल्ब फिट गरेन भने त्यसको प्रकाश त आउँदैन। पंखा फिट गर्यो भने पंखा चल्छ, त्यो करेन्ट आफै त चल्दैन नि त। करेन्ट त छ नि त्यो तारमा, तर त्यसमा बल्ब फिट गरेपछि मात्रै त्यसबाट प्रकाश आउँछ, त्यसबाट उज्यालो आउँछ। ट्युबलाइट फिट गर्नु पर्यो, बल्ब फिट गर्नु पर्यो, अथवा केही पनि प्रकाश फिट गरेपछि मात्रै त्यसबाट त्यो करेन्ट नभएको प्रकाश बाहिर निस्किन्छ, त्यसले प्रकाशित पार्दछ। तर करेन्ट सर्वत्र सबैतिर तारमा भए तापनि जहिलेसम्म त्यसमा होल्डर र बल्ब फिट गरिँदैन तबसम्म त्यो प्रकाशित हुँदैन। त्यस्तै प्रकारले आत्मा सर्वत्र छ, सबैतिर भए तापनि, सर्वव्यापक भए तापनि जब अन्तःकरण शुद्ध हुँदैन तबसम्म त्यो आत्माको अनुभव हुँदैन। बुद्धि शुद्ध भएर पवित्र बुद्धि, आफ्नो बुद्धि मैलो छ मनुष्यको, आत्मा आफै हो, अर्को होइन। तर आफै आत्मा हुँदा हुँदै पनि म आत्मा हुँ भन्ने अनुभव हुँदैन मनुष्यलाई। म शरीर हुँ, स्त्री हुँ, पुरुष हुँ, पशु हुँ, यस्तो प्रकारको अनुभव हुन्छ, यस्तो फिल हुन्छ। म आत्मा हुँ भन्ने अनुभव छैन, कसैलाई पनि हुँदैन। किन त भन्दाखेरि बुद्धिमा नै त्यो शरीरको संस्कार परेको छ। म शरीर हुँ भन्ने आदत परेको छ, मनुष्यलाई बानी लागेको छ त्यसमा। त्यस कारणले गर्दाखेरि म आत्मा हुँ, ब्रह्मस्वरूप हुँ भन्ने अनुभव छैन, कसैलाई पनि हुँदैन, ज्ञानीलाई छोडेर। ज्ञानीले पनि व्यवहार कालमा आफूलाई शरीरै मानेर व्यवहार गर्दछन्, व्यवहार गर्दा आफूलाई शरीरै मान्दछन् उनीहरूले पनि, त्यसैद्वारा व्यवहार गर्दछन्।
तर आत्मा सर्वव्यापक सबैतिर भए तापनि आत्माको अभिव्यक्ति मेनिफेस्टेसन अफ सेल्फ रियलाइजेसन अफ सेल्फ चाहिँ केवल बुद्धिद्वारा हुन्छ, शुद्ध बुद्धि पवित्र बुद्धिद्वारा हुन्छ। त्यस कारणले गर्दाखेरि अनुभव गर्ने ठाउँ चाहिँ बुद्धि। जस्ता प्रकारले गाईका फाँचामा दुध हुन्छ तर निकाल्ने कहाँबाट? त्यो फाँचो के अरे छिँड पार्दा त हुँदैन, त्यसबाट त खुन निक्लिन्छ, दुध निक्लिँदैन। त्यस कारणले त्यो दुनु पर्यो थुनबाट दुनु पर्यो। त्यसमा थुनलाई जुन चाहिँ स्तन छ गाईको, त्यो स्तनबाट नै त्यो दुध निकाल्नु पर्यो। बालकले पनि स्तनबाटै दुध पान गर्दैछ। त्यस कारणले गर्दाखेरि सबैतिर दुध भए तापनि थुनबाट दुनु पर्यो, अरूतिरबाट त हुँदैन दुध निकाल्दा। त्यस्तै प्रकारले आत्मा सबैतिर भए तापनि बुद्धिद्वारा नै आत्मालाई अनुभव गर्नु पर्दछ। अब अर्को उदाहरण छ, हावा त सबैतिर छ, यसो गर्यो भने हावै छ, तर जहाँ पंखा चलेको छ त्यहाँनिर त्यो हावा अभिव्यक्त हुन्छ। त्यो पंखाको मुनि बस्यो भने मजाले हावा पाइन्छ। हावा त छ सबैतिर तर त्यस्तो मजा लिन सकिँदैन सबैतिरबाट। जहाँ पंखा छ, एसी छ, कुलर छ, त्यहाँ मात्रै हावाको आनन्द लिन सकिन्छ। त्यस्तै प्रकारले आत्मा सबैतिर छ तर पनि बुद्धिद्वारा मात्रै त्यसको अनुभव हुन्छ, बुद्धिमा त्यसको साक्षात्कार हुन्छ। आत्माको साक्षात्कार कहाँ हुन्छ भने बुद्धिमा हुन्छ। त्यस कारणले गर्दाखेरि आत्मा सर्वत्र सबैतिर भए तापनि इन्द्रियद्वारा आँखाले आत्मालाई देख्न सकिँदैन, आँखाद्वारा आत्मालाई देख्न सकिँदैन र त्यस्तै प्रकारले छुन पनि सकिँदैन, सुँघ्न पनि सकिँदैन, आत्मालाई चाख्न पनि सकिँदैन। इन्द्रियद्वारा आत्मालाई जान्न सकिँदैन, इन्द्रियले बुद्धिले नै आत्मालाई जान्नु पर्दछ। त्यस कारणले गर्दा राग द्वेष मोह अहंकार काम क्रोध लोभ यी सबै प्रकारका यी बुद्धिका दोष हुन् यिनीहरू। अब आत्मा सर्वत्र छ, बुद्धि पनि छ, अनुभव किन हुँदैन त भन्दाखेरि राग विषयमा लगाव छ मनुष्यको, विषयसँग सम्बन्ध छ, विषयमा फसेको छ मनुष्यको बुद्धि, कसैको रागमा कसैको द्वेषमा। मन पर्दासँग राग हुन्छ, नपर्नेसँग द्वेष हुन्छ, घृणा हुन्छ। त्यसैको चक्करमा द्वन्द्वमा मान्छे लडिरहन्छ। त्यस्तै प्रकारले अर्को छ मोह, मोह यति जटिल हुन्छ मनुष्य त्यसैमा फस्दछ। अर्को छ अहंकार, अर्को छ काम, अर्को छ क्रोध, अर्को छ लोभ। यस्ता प्रकारका यो अलिअलि छैनन्, यी सबैद्वारा बुद्धि दूषित भएको छ, बुद्धिलाई एकदमै अपवित्र बनाएको छ, बुद्धि धमिलो भइरहेछ। त्यसले यी विकारहरूद्वारा बुद्धि धमिलो भएकाले गर्दा त्यो आत्मा त्यही भए तापनि त्यो आत्माको अनुभव हुँदैन। तर जति बेला बुद्धि शुद्ध हुन्छ, अहंकार पनि नष्ट हुन्छ, मोह पनि नष्ट हुन्छ, रागद्वेष नष्ट हुँदछन्, सबै नष्ट भएपछि बुद्धि विशुद्ध भएपछि त्यति बेला बुद्धिमान व्यक्तिलाई त्यो आत्माको अनुभव हुन्छ, आत्माको साक्षात्कार हुन्छ, सेल्फ रियलाइजेसन हुन्छ। त्यसै कारणले गर्दाखेरि आत्मा सर्वव्यापक भए तापनि सबैतिर अनुभव हुँदैन, बुद्धिमै हुन्छ। शुद्ध बुद्धिद्वारा पवित्र बुद्धिद्वारा आत्माको अनुभव गरिन्छ। जस्तो प्रकारले स्वच्छ ऐनामा मात्र आफ्नो अनुहारको प्रतिबिम्ब देखिन्छ, सबैतिर देखिँदैन। अब यो भित्तामा हेर्दा आफ्नो अनुहारको प्रतिबिम्ब देखिँदैन नि, रिफ्लेक्सन देखिँदैन नि, ऐनामा मात्रै देखिन्छ, स्वच्छ ऐनामा एकदम सफा ऐनामा मात्रै देखिन्छ। त्यसै प्रकारले आत्मा पनि सफा शुद्ध बुद्धिमा मात्रै अनुभव हुन्छ। तर मनुष्यको प्राय के हुन्छ भन्दा यी विकारहरू हुन्छ, राग द्वेष मोह अहंकार काम क्रोध लोभ, यी अनेक प्रकारका हुन्छन्। यी अनेक प्रकारका विकारहरू बुद्धिमा छन्। त्यस कारणले गर्दाखेरि आत्माको अनुभव हुँदैन, आत्माको साक्षात्कार हुँदैन। आत्मा स्वयं हो, सबैतिर छ। बुद्धिद्वाराको आत्माको अनुभव गर्नु पर्दछ, तर त्यो अनुभव गर्ने बुद्धि चाहिँ सफा हुनु पर्यो। जस्तो प्रकारले टायर पङ्चर भएको गाडी कुद्न सक्दैन, गाडीमा खराबी छ भने ड्राइभर जति नै गाडी त कुद्दैन। त्यो गाडी ठिक हुनु पर्यो, टायरमा हावा हुनु पर्यो, इन्जिन ओइल हुनु पर्यो, तेल हुनु पर्यो, त्यसमा सबै ब्याट्री हुनु पर्यो, त्यहाँका सबै कल ऊर्जाहरू एकदम ओके छन्, सबै ठिक छन्, एकदम अप टु डेट छन् भने मात्रै त्यो गाडी चल्छ। नत्र भने जति नै एक्सपर्ट ड्राइभर भए तापनि त्यो गाडी चल्दैन।
त्यसै प्रकारले साधक जो जिज्ञासु छ त्यसको बुद्धि शुद्ध छ भने मात्रै ज्ञानी व्यक्तिले उपदेश गरेर त्यसलाई ब्रह्म ज्ञान गराउन सक्दछ। नत्र भने जो राग द्वेष अहंकार र मोहमा फँसेको छ व्यक्ति भने त्यस्ता व्यक्तिलाई जति उपदेश दिए तापनि हुनेवाला छैन केही पनि। त्यस कारणले गर्दाखेरि बुद्धिलाई शुद्ध गर्नुपर्दछ। मनुष्यलाई अनेक वेदान्त सुनाएर बताएर पनि कतिपय व्यक्तिको बडा चकित परिन्छ विचार गर्दाखेरि। त्यो मसिना थाङ्ने माग्ने कुराहरू लगेर त्यसमा जोडिरहेको हुन्छ। त्यहाँ कहाँको परमार्थ ज्ञान, कहाँको व्यवहारको पचडा। अनि त्यहाँबाट त्यही दृष्टिले हेर्छ मनुष्यको। त्यो एकदमै मनुष्यले जस्तो चस्मा लागेको छ त्यस्तै देख्छ अरे दुनियाँ। पहेँलो चस्मा लाग्यो भने सारा दुनियाँ पहेँलो देख्छ। हरियो लगाएको छैन हरियो, रातो लगाएको छैन रातो, कालो लगाएको छैन घाम पनि कालै देख्छ। त्यस्तै प्रकारले मनुष्यको आफ्नो दृष्टिकोण कस्तो छ, एप्रोच कस्तो छ त्यस्तै देख्छ अर्कातिर। अब यहाँनिर गरिन्छ वेदान्तमा बताएको छ दृष्टिम ज्ञानमयम कृत पश्चित ब्रह्ममयम जगत। आफ्नो दृष्टि जो छ, एप्रोच जो छ त्यसलाई चाहिँ कस्मिक एप्रोच, कस्मिक कन्सियसनेस एप्रोच, विश्वव्यापी जो चेतना छ ब्रह्म चैतन्य, त्यो ब्रह्ममय दृष्टि बनाउनु पर्दछ। दृष्टिम ज्ञानमयम कृत्वा, ब्रह्म ज्ञान युक्त दृष्टि बनाएर पश्चित ब्रह्ममयम जगत, सारा जगतलाई ब्रह्म स्वरूप हो, आत्मा स्वरूप हो, यस्ता प्रकारले अनुभव गर्नु पर्दछ। यस्ता प्रकारले रियलाइज गर्नु पर्दछ। यो आत्मा तत्त्वको अनुभव गर्ने यो प्रक्रिया हो, यो सिस्टम हो। यस्तो प्रकारले बताइएको छ। अब यसका लागि त गुरु र वेदान्त वाक्यमा पूर्ण निष्ठा श्रद्धा हुनु पर्यो, अनि मात्रै यो तत्त्वको अनुभव हुन्छ। काहीँ न काहीँ अलिकति सन्देह अविश्वास शङ्का केही रह्यो भनेदेखि यो तत्त्वको ग्रहण गर्न सकिँदैन, किनकि त्यो विद्याले प्रकाशित पार्न सक्दैन। औषधिले पनि त्यही हो। औषधिमा पूर्ण विश्वास छ भने मात्रै त्यसले रोगलाई नष्ट गर्न सक्दछ। विश्वास छैन भने त्यतिकै खायो भने त्यसले नष्ट गर्न सक्दैन। र आयुर्वेदमा बताएको छ औषधिमा विश्वास हुनुपर्दछ, वैद्यप्रति विश्वास हुनुपर्दछ, अनि मात्रै त्यो औषधिले काम गर्दछ, रोगलाई निवारण गर्दछ। नत्र भने त वैद्य डक्टरमा पनि शङ्का छ, औषधिमा पनि शङ्का छ भने त्यति काम गर्दैन त्यसले। मनुष्यको मेन्टालिटी, मानसिकता बहुत शक्तिशाली हुन्छ। मन जति शक्तिशाली अरू केही पनि हुँदैन। त्यस कारणले गर्दा मनमा जस्तो सङ्कल्प, जस्तो आकाङ्क्षा गरिन्छ त्यस्तै प्रकारको प्रतिक्रिया हामीले पाउँदछौँ। प्रकृतिले पनि त्यस्तै प्रकारको प्रतिक्रिया दिन्छ, रिएक्सन दिन्छ। त्यसै कारणले गर्दाखेरि विश्वास श्रद्धा भन्ने कुरो यति तगडा हो, यति शक्तिशाली हुन्छ। यहाँ बताउनुहुन्छ देहेन्द्रिय मनोबुद्धि र प्रकृति विलक्षणम तद्वृत्ति साक्षिणं विज्ञात्मानं राजवत् सदा। यहाँ बताउनुहुन्छ देहेन्द्रिय मनोबुद्धि। अब यहाँ बताउनुहुन्छ शरीर छ पहिला, देह माने शरीर, शरीरलाई देह भनिन्छ। देह दहति देह, एक दिन गएर नष्ट हुन्छ यो। शरीरमा प्राण छैन्जेलसम्म आमा बाबु पति पत्नी पुत्र परिवार गुरु चेला इत्यादि सबै छन्, तर प्राण निश्चयपछि के हुन्छ भन्दा मुर्दा। प्राण निश्चयने बित्तिकै मुर्दा हुन्छ, मुर्दा। त्यसलाई हतार हतार हरिया बाँस ल्याएर त्यहाँ टनटनी कस्छन्, डोरीले टाइट गरेर मजाले झर्छ बाटोमा, उड्छ यो मुर्कुटो हुन्छ भनेर जर गरी टनटनी कस्छन्, लगेर फुकिदिन्छन्। भाइ बस सक्यो, कहानी खत्तम। त्यो प्राण छैन्जेलसम्म सबैले नमस्कार गरे, आदर गरे, सत्कार गरे, तर प्राण निस्किसक्दाखेरि भयो के मुर्दा। प्राण छैन्जेल माता पिता पति पत्नी पुत्र केही थियो, कसैको कुनै सम्बन्धित थियो, तर प्राण निस्किसकेपछि गयो, मुर्दा भयो। मुर्दा सब मुर्दा भन्छन्, त्यसलाई सब भन्छन्। लिएर जान्छन् टन्टनी कसरी बाँसमा बोकेर त्यहाँ राम नाम सत्य भन्छ, लान्छन् न फुकिदिन्छन्, सक्यो। यस्तो छ शरीर, यो शरीर भयो। त्यसै कारणले गर्दाखेरि यो देह यो नष्ट हुनुहुन्छ, प्रतिक्षण नष्ट भइरहेको छ, अहिले पनि परिवर्तन चेन्ज भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो देह, शरीरलाई देह भनिन्छ। यस्तै प्रकारले अर्को छ इन्द्रिय। अरू इन्द्रिय छन्, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय, यो हिजो बताइयो। यस्तै प्रकारले मन छ अर्को, त्यहाँबाट बुद्धि छ। र प्रकृति, प्रकृति भनेको 8 प्रकारका जो छन्, 5वटा तत्त्व जो छन्, आकाश जल तेज वायु पृथ्वी, जो 5वटा तत्त्व छन्, यी सबै प्रकृति हुन्। र यीदेखि
आत्मालाई विलक्षण जान्नुपर्दछ। आत्मा यीदेखि भिन्न। आत्मा शरीर पनि होइन, इन्द्रिय पनि होइन, मन पनि होइन, बुद्धि पनि होइन र प्रकृति पनि होइन। यी तिनैदेखि सबैदेखि भिन्न हो आत्मा। शरीर, मन, बुद्धि, प्राण, इन्द्रिय यी सबैदेखि आत्मा भिन्न हो र अन्तःकरणको वृत्तिको पनि साक्षी। आत्मा चाहिँ विटनेस मात्रै हो, साक्षी मात्रै हो। साक्षी भने शरीरलाई पनि जान्दैछ, मनलाई पनि जान्दैछ, बुद्धिलाई पनि मेरो बुद्धि यसो काम गरेन भनेर जान्दैछ, प्राण पनि चल्दैछ कि छैन भनेर जान्दैछ। त्यस्तै प्रकारले मनका वृत्तिलाई पनि जान्दैछ। मनमा रिस उठ्यो भने रिस उठेको पनि जान्दैछ, दया लाग्यो भने दया लागेको पनि जान्दैछ, के हुँदैछ मनमा त्यो पनि जान्दैछ। मन अर्कातिर दौडिँदैछ, चक्कर काट्दैछ, चञ्चल छ भने पनि जान्दैछ। माइन्ड कन्ट्रोल छ, एकदम शान्त छ भने त्यो शान्ति चाहिँ मलाई बडा आनन्द आछ आज, त्यो पनि जान्दैछ। त्यस कारणले गर्दा यी सबैलाई जान्ने साक्षी मात्रै हो। म सानो केटाकेटीमा यस्तो थिएँ भने जानेको छ, जवानीमा यस्तो थिएँ पनि भन्छ, बुढो हुँदा यस्तो भए पनि भन्छ, सबैले जान्दैछ। सबैको अवस्थाको साक्षी। सपनामा यस्तो देख्यो भने पनि जान्दैछ, विपनामा यस्तो छ भने जान्दैछ, निन्द्रामा यस्तो थियो भने पनि जान्दैछ। त्यस कारणले गर्दाखेरि आत्मा चाहिँ सबैको साक्षी मात्रै हो। आत्मा सर्वव्यापक छ, शुद्ध छ। आत्मा एकदमै परम पवित्र प्रकाश स्वरूप सच्चित आनन्द स्वरूप छ। सबै वृत्तिहरूको साक्षी हो आत्मा। जस्ता प्रकारले राजाले आफ्ना राजमहलमा बसेर मन्त्री आदि सबै प्रजाहरूको पनि साक्षी भएर रहन्छ। राजा जो हुन्छ नि, राजा महलमा बस्छ, केही गर्दैन उसले, बस ठक्क महलमा राजगद्दीमा बस्छ। तर मन्त्रीले के गर्दैछ, प्रजाले के गर्दैछन्, कहाँ शत्रुले के गर्दैछ, कता के हुँदैछ, कहाँ कस्तो छ, विकास हुँदैछ कि छैन, काम ठिकसँगले छ कि छैन, हो त्यो सबै कुरो जान्दछ राजाले। राजाले सबै कुरो जान्दछ, उसले गर्दैन तर अरूले गरेको सबै कुरो जान्दछ, सबै कुरो बुझ्दछ। त्यसै प्रकारले आत्माले पनि केही गर्दैन तर इन्द्रियले देख्दैछन्, आँखाले देख्दैछ, कानले सुन्दैछ, नाकले सुन्दैछ, खुट्टा हिँड्दैछन्, हातले लेनदेन काम गर्दैछ, मुखले बोल्दैछ, मनले के सोच्दैछ, बुद्धिमा के चल्दैछ, त्यो सबै जान्दछ आत्माले। आत्माले यी सबैलाई जान्दछ। यस्तै प्रकारले आत्मा पनि जो हो देह, इन्द्रिय, मन, बुद्धि र प्रकृतिको साक्षी रूपले विद्यमान छ। सबैको विटनेस, सबैको साक्षी भएर बसेको छ आत्मा। यस्तो प्रकारले यहाँनिर बताउनु भयो। अगाडि बताउनुहुन्छ व्यापृते सिन्द्रियेश्यात्मा व्यापारी वा विवेकिनाम प्रत्येब्रेषु धावसु वा धावन्यव यथा शशि। अब यहाँनिर वास्तवमा के छ त भन्दा आत्मामा कुनै किसिमको क्रियाकलाप हुँदैन। आत्माले केही गर्दैन, आत्माले केही पनि गर्दैन, त्यसमा केही काम क्रियाकलाप कर्म आत्मामा केही पनि हुँदैनन्। तर पनि शास्त्र र विद्वान गुरुका उपदेशले रहित भएका, जसलाई शास्त्रको ज्ञान पनि छैन, गुरुबाट उपदेश पनि सुनेको छैन, यताबाट शास्त्र पढेर जानिन्छ, अब अर्को गुरुका उपदेशबाट जानिन्छ, गुरुका मुखबाट जानिन्छ। तर अब जसले शास्त्र पनि पढेका छैनन्, गुरुबाट उपदेश पनि सुनेका छैनन् भने त्यस्ता मूर्ख, अविवेकी मूर्ख व्यक्तिहरूलाई आत्मामा अनेक क्रियाकलापहरू भए जस्तो लाग्दछ। आत्मा हिँड्दैछ, आत्मा खाँदैछ, हो त्यस्तो प्रकारको कल्पना गर्छन् मूर्खले। त्यस्तै प्रकारले भन्छ नि, आत्माले मागेको नखाएर कहाँ हुन्छ भन्छन्, आत्मा मरिहाल्छ नि भन्छन् मूर्खहरू। आत्मा मर्दैन, जन्मिँदैन, त्यो मनले मागेको, जिब्राले मागेको, जिब्राका टुप्पाले, जिब्रा छ नि जिब्रो हो, त्यसले मागेको। यसलाई पनि ले खाउँ, उल्लु पनि ले, जुलब्बी पनि ले, लड्डु पनि ले, यसलाई हत्या गरेर ले, यस्तो प्रकारले त जिब्राले मागेको, खासमा इन्द्रियले मागेको। तर मान्छेले भन्छ आत्माले मागेको दिएन भने कहाँ पाप लाग्छ भन्छ। फेरि पाप गर्दछ, चोर छ, ढाँड छ, अनेक प्रकारले अर्कालाई हत्या गर्दछ, कुटपिट गर्दछ, ल्याएर दिन्छ, शरीरलाई खान्छ, पिउँछ, मोटाउँछ, सुँगुर्दछ, अन्तिममा गएर मर्छ, कहानी खत्तम। तर वास्तवमा हो भने आत्मा मर्दैन, आत्माले केही माग्दैन पनि, खाँदैन पनि, पिउँदैन पनि, केही पनि गर्दैन। आत्मा आफै तृप्त छ, आफै सन्तुष्ट। आत्मा आफै सन्तुष्ट छ, आफै तृप्त छ। आत्माले केही माग्दैन पनि, खाँदैन पनि, पिउँदैन पनि, आउँदैन पनि, जाँदैन पनि। तर मूर्ख व्यक्तिहरूले यस्तो कल्पना गर्दछन्। तर तत्त्वज्ञानी सज्जन मानिसहरूलाई यस्तो किसिमको भ्रम हुँदैन। तत्त्वज्ञानले जानेका हुन्छ,
जस्ता प्रकारले हावाका वेगले गर्दाखेरि बादलमा गति हुन्छ। जस्ता प्रकारले राति बादल लागेको छ हल्का आकाशमा, जुन लागेका छन्, जुन लागेका छन् भने देखेन, जुन पनि लागेका छन्, बादल पनि अलरेडी लागेको छ भने त्यो बादललाई हावाले उडाउँछ। त्यो बादल सरर उडेर जाँदाखेरि चाहिँ यहाँबाट देख्ने व्यक्तिले के देख्छ त भन्दा जुन कुदेको जस्तो देख्छ। कुद्दैछ बादल, उड्दैछ बादल, तर मनुष्यले हेर्दाखेरि देख्छ कि जुन कुदेको जस्तो। हेर जुन कति स्पिड कुदेका भन्छ मान्छेले। उडेको छ बादल, उडेको छ बादल, जुन त एकै ठाउँ छन्, तर मनुष्यले जुन कुदेको जस्तो देख्छ र हेर जुन कुदेको भन्छ उल्टा। त्यस्तै प्रकारले आत्मा त केही गर्दैन। आत्मा एकै ठाउँ छ, शुद्ध छ, पवित्र छ, तर मूर्ख व्यक्तिले आत्माले खाँदैछ, आत्माले पिउँदैछ, आत्मा हिँड्दैछ, आत्माले गर्दैछ, आत्मा बोल्दैछ, यस्तो प्रकारको मिथ्या कल्पना गर्दछ, झुटो कल्पना गर्दछ। तर ज्ञानी व्यक्तिहरूलाई थाहा छ, ज्ञानी व्यक्तिहरूले जान्दछन् जस्तो प्रकारले आकाशमा जुन हिँडेका होइनन्, त्यो बादललाई हावाले उडाएको, बादल उडेको हो। त्यस्तै प्रकारले तर जुन देखेको कुदेको जस्तो मूर्खलाई प्रतीत हुन्छ। त्यस्तै प्रकारले आत्माले पनि केही गर्दैन, आत्मा आउँदैन जाँदैन, आत्माले खाँदैन पिउँदैन, केही गर्दैन। इन्द्रियले खान्छन्, आँखाले देख्छ, कानले सुन्छ, मुखले बोल्छ, जिब्राले स्वाद दिन्छ, खुट्टा हिँड्छन्, हातले काम गर्दछन्, मनले सोच्छ, बुद्धिले निर्णय लिन्छ। यी सबै इन्द्रियहरू अन्तःकरणहरू कार्यकरण सङ्घात भनिन्छ। यसलाई इन्द्रिय र शरीरलाई सबैलाई मिलाएर कार्यकरण सङ्घात भनिन्छ। यी सबै प्रकारका शुभ अशुभ पुण्य पाप राम्रा नराम्रा सबै कामहरू यो कार्यकरण सङ्घातबाट हुन्छन्, अर्थात् इन्द्रिय र मन बुद्धिबाट हुन्छ, आत्माबाट हुँदैन। आत्माले केही गर्दैन भनेर विद्वानहरूले जान्दछन्, तर मूर्खले यो कुरो जान्दैन। र यस्ता प्रकारले ज्ञानीहरूले जान्दछन्, तर अज्ञानी व्यक्ति जो छन्, त्यो अज्ञानी व्यक्तिले जहिले शास्त्र र गुरुबाट उपदेश प्राप्त गर्दैन, ज्ञान प्राप्त गर्दैन, तहिलेसम्म आत्मालाई वास्तविक रूपले जान्दैन, आत्माको स्वरूपलाई जान्दैन, आत्मालाई जान्दैन। आत्मालाई नजानेपछि बार बार जन्मिरहनु पर्यो, मर्नु पर्यो, दुःख पाउनु पर्यो, कष्ट भोग्नु पर्यो, अनेक प्रकारका दुःख कष्टका चङ्गुलमा पर्दछ आत्मालाई नजानुन्जेलसम्म। आत्मालाई जानेपछि, आत्मा तत्त्वको साक्षात्कार गरेपछि मात्रै उसले परम शान्ति, परम आनन्द प्राप्त गर्दछ र सबै व्यवहारदेखि भिन्न परम ब्रह्म परमात्मा स्वरूप आत्माको साक्षात्कार गरेर मुक्त हुन्छ, जन्म मृत्युको चक्रबाट पनि छुटकारा पाउँछ र परम शान्ति परम आनन्दलाई प्राप्त गर्दछ। यस्ता प्रकारले यहाँनिर आत्मा तत्त्वका सम्बन्धमा बताइएको छ। यस्यार्थेषु भरतं ते सूर्यलोकं यथा जनाः। आत्मा सत्स्वरूप, चैतन्य स्वरूप र आनन्द स्वरूप छ। यो आत्माको आश्रय लिएर नै शरीर पनि काम गर्दछ। शरीर वास्तवमा जड हो, केही गर्दैन, टेबल जस्तै हो शरीर। शरीर यो टेबल चौकी जस्तो हो, यसले केही गर्दैन, तर यसमा आत्मा चैतन्य छ, त्यस कारणले गर्दा यसले काम गर्छ। जहिलेसम्म शरीरमा चैतन्य शक्ति छ, आत्मा चैतन्य छ, तहिलेसम्म यो शरीरले काम गर्दछ। तर आत्मा चैतन्य बिना शरीरले केही पनि गर्न सक्दैन। त्यस्तै प्रकारले इन्द्रियले पनि, इन्द्रियले जो देख्दैछ, आँखाले देख्दैछ, कानले सुन्दैछ, मनले कल्पना गर्दैछ, जिब्राले स्वाद दिँदैछ, नाकले सुन्दैछ, खुट्टा हिँड्दैछन्, यी सबै इन्द्रियका क्रियाकलापहरू पनि आत्मा चैतन्यकै शक्तिद्वारा सक्रिय भएको। आत्मा चैतन्यकै चैतन्य शक्तिद्वारा सक्रिय छन्, इन्द्रियहरू पनि एक्टिभ भएका छन्। आत्मा चैतन्य बिना यिनीहरू केही गर्न सक्दैनन्। जस्ता प्रकारले ल्यापटप भयो, कम्प्युटर भयो, यसमा अब हार्डवेयर सफ्टवेयर सबै कुरो अपडेट छ, तर यसमा ब्याट्रीको पावर छैन भने हुँदैन, चल्दैन। त्यो पावर बिना त काम गर्दैन। जति नै लाखौँको होला, लाखौँ रुपियाँको 2 लाख, 2.5 लाख, 3 लाखको ल्यापटप होला, तर त्यसमा ब्याट्रीको पावर छैन भने हुँदैन। त्यस कारणले गर्दाखेरि हार्डवेयर सफ्टवेयरका साथसाथमा ब्याट्रीको पावर हुनु पनि बहुत जरुरी छ, अनि मात्रै चल्दछ। त्यस्तै प्रकारले शरीर पनि बलियो छ, एकदम तगडा छ, इन्द्रिय पनि हृष्टपुष्ट छन्, सबै ठिक छ, तर आत्मा चैतन्य छैन, आत्माको चैतन्य शक्ति छैन भने यिनीहरूले केही गर्न सक्दैनन्।
किन त भन्दा शरीर इन्द्रिय मन र बुद्धि जड हुने तिनीहरू, यो टेबल जस्ता हुन्, टेबल चौकी जस्ता हुने तिनीहरू जड, नन लिभिङ। दुई प्रकारका प्राणी हुन्छन्, लिभिङ र नन लिभिङ, दुई प्रकारका वस्तु हुन्छन्। लिभिङ भनेको हिँड्ने डुल्ने इत्यादि खाने पिउने जो बाँचिरहेका छन्, अनुभव गरिरहेका छन्। तर अब जो चाहिँ नन लिभिङ भनेको हिँड्ने डुल्न सक्दैनन्, जड, सबै ढुङ्गा मुढा यिनीहरू सबै। र यस्तै प्रकारले जस्तो प्रकारले संसारका सबै प्राणीहरू सूर्यका प्रकाशको अधीन, संसारमा भएका सबै प्राणीहरूले सूर्यको प्रकाशको आश्रय लिएर काम गर्दछन्। जब घाम झुल्किन्छन् त्यति बेला सबै उड्दछन्, बिउजिन्छन्, घाममा सक्रिय भएर लाग्दछन्। तर घाम अस्ताएपछि फेरि सबै आएर आफ्ना आफ्ना घरमा बस्दछन्, बास बस्दछन्। त्यस्तै प्रकारले सबै प्राणीहरू सूर्यकै प्रकाशले सक्रिय भए जस्तै यी चैतन्यको आश्रय लिएर, आत्माको आश्रय लिएर नै यी शरीर इन्द्रिय मन बुद्धिहरू सबै सक्रिय हुन्छन्। त्यस कारणले गर्दाखेरि आत्मा चैतन्यको शक्ति बिना यिनीहरू केही पनि सक्रिय हुन सक्दैनन्, यिनीहरूले केही पनि गर्न सक्दैनन्। यस्तो प्रकारले यहाँनिर बताइएको छ। अतः आत्मा सर्वव्यापक छ, सर्वत्र छ र आत्मा चैतन्यकै शक्तिद्वारा सबै सक्रिय छन्, सबै कार्यमा संलग्न छन् र सबै चैतन्यवत प्रतीत हुँदै आफ्ना आफ्ना कार्यमा संलग्न रहेका छन्। यस प्रकारले यहाँनिर आत्मा चैतन्यको स्वरूप बताइएको छ। आजलाई यति नै। हरि ओम तत्सत।